नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई यो कपडा युज गरेर टेबल फ्लावर बनाउन सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि मैले के सामानहरु युज गरेको छु साथीहरु त्यो भन्दै छु। तपाईहरुले सामान के युज गर्नुहुन्छ भन्दिनु न भन्नुभएको थियो, त्यसैले म सबै सामानको इन्ट्रोड्युस गर्दै छु। सर्वप्रथम चाहिँ मैले युज गरेको छु यो स्टकिङ कपडा। यो एकदमै फ्लेक्सिबल हुन्छ। यो चाहिँ हाम्रो फुलहरुको सामान पाउने पसलमा सजिलै पाइन्छ। घरमा रहेको झुल स्टकिङहरु पनि युज गर्न सक्नुहुन्छ है साथीहरु। हेर्नुस् त, फ्लेक्सिबल हुनु पर्यो जे होस् कपडा चाहिँ। त्यस्तै गरी रहेको छ मैले गोल्डन तार युज गरेको छु। यो गोल्डन तार पनि सामान पाउने पसलमा पाइन्छ नै। यदि तपाई चाहिँ काम चलाउन चाहनुहुन्छ भने बिजुलीको तारहरु भित्र रहेको गोल्डन तार पनि युज गर्न सक्नुहुन्छ है। त्यसपछि यो पेप्सिन रहेको छ हाम्रो पहेँलो पहेँलो, हेर्न सक्नुहुन्छ। यो पनि सामान किन्ने पसलमा पाइन्छ। यो रहेको छ ग्रीन टेप, यो पनि हामीले सामान किन्ने पसलमा पाइन्छ, हेर्न सक्नुहुन्छ। यो पेप्सिनको बदला चाहिँ तपाईहरुले कागज या कपडा काटेर युज पनि गर्न सक्नुहुन्छ है साथीहरु। यो रहेको छ प्लास्टिकको यो पातहरु जुन मसित पहिला नै थियो। यसको बदलामा चाहिँ हामीहरुले शपिङ ब्यागको यो टुक्रा जुन म देखाउँदै छु यो काटेर पनि युज गर्न सक्नुहुन्छ है साथीहरु। केही फरक पर्दैन, त्यही नै युज गर्नुपर्छ, यही नै सामान चाहिन्छ भन्ने कुरा हुँदैन। मसित चाहिँ पहिलेदेखि भएको हुनाले म आज यही युज गर्दै छु, प्लास्टिकको नै। अब यो पालिसको बोतलमा राखेर म यो गोल्डन तारलाई गोलो गोलो बनाउँदै छु, किनकि गोलो शेप दिनको लागि एकदमै राम्रो हुन्छ यो। तपाईहरु पत्ता कत्रो बनाउँदै हुनुहुन्छ फुलको त्यो अनुसार गिलास, बोतल जे पनि युज गर्न सक्नुहुन्छ है। मलाई चाहिँ यही साइजको चाहिने भएर म चाहिँ यो पालिसको बोतलमा बनाउँदै छु। हेर्न सक्नुहुन्छ एकदम गोलो बन्छ यसरी यहाँनिर घुमाएर गर्ने बेलामा। ठुलो ठुलो पत्ताको लागि चाहिँ यो साइडबाट मैले गोलो गोलो बनाउँदै निकाल्दै छु, हेर्न सक्नुहुन्छ। अब सानोको लागि चाहिँ म यता बिर्को साइडतिर गर्दै छु। सानो सानो बिच्चामा राख्ने पत्ता चाहिँ म यो बिर्कोको साइडबाट बनाउँदै छु, हेर्न सक्नुहुन्छ। अब गोल्डन तारको गोलो शेपहरुलाई चाहिँ हामीले यो कपडामा राखेर बाँध्नु पर्छ, जसको लागि चाहिँ म यो बिचको भागमा यसलाई चाहिँ सिधा बनाउँदै छु काटेर, हेर्न सक्नुहुन्छ। यो चाहिँ गोलो गोलो शेपमा हुन्छ साथीहरु, किन्ने बेलामा हेर्न सक्नुहुन्छ। ठ्याक्कै यत्रै साइजमा र गोलो गोलो शेपमा हुन्छ, हेरिराख्नु होला, किन्नलाई सजिलो हुन्छ। यो भन्दा सानो शेपको नलिनु होला, तपाईले किन्दा पनि एकदमै घाटा लाग्छ हामीहरुलाई। अब यस्तो गरिसकेपछि चाहिँ यो गोलो शेपहरुलाई हामीहरुले यसरी यसको यो कपडाको बिचमा यसरी राखेर यसलाई यसरी तारमा समातेर तान्दै गर्नुपर्छ। एकदमै फ्लेक्सिबल हुन्छ, त्यसैले हामीले तान्दै चाहिँ एकदम टाइट गरेर मात्रै यसलाई बान्नुपर्छ है, याद गर्नु होला।
यो चाहिँ रहेको छ ढलान तार। यो चाहिँ हामीहरूले घर बनाउने काममा युज गर्छौँ। त्यतातिरबाट लिँदा नि हुन्छ भने हार्डवेयर पसलमा सजिलै किन्न पाइन्छ। यसलाई चाहिँ हामीहरूले यो ग्रिन टेप लगाएर युज गर्छौँ। तपाईहरुसित ग्रिन टेप छैन भने घरमा बिजुलीको तारमा लगाउने हरियो कलरको जुनसुकै टेप युज गर्दा पनि हुन्छ है साथीहरु। यदि त्यो पनि छैन भने हरियो कलरको धागो बेर्दा पनि फरक पर्दैन है। ग्लु गम लगाएर मजाले बेर्न सक्नुहुन्छ। यही नै चाहिन्छ भन्ने चाहिँ हुँदैन साथीहरु। काम चलाउनलाई तपाईहरुले यसको बदलामा चेप पनि युज गर्न सक्नुहुन्छ है।
यो पार्ट काटिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले यो भाग पनि यो बिर्को राखेर यसलाई गोलो शेपमा दिएर यसलाई काटेको छु। यसलाई यस्तै गरी कैँचीले काटिदैन, यसलाई केही यस्तो तातो चिजहरुले यसलाई यस्तो प्वाल पारेर मात्रै हामीहरुले यस्तो यो प्वाल बनाउन सक्छौं, नत्र यो कैँचीले काटिदैन। अब म यसलाई यसरी राख्दिन्छु। यति गरिसकेपछि चाहिँ मैले यहाँनिर अलिकति डेकोरेट गर्नलाई यो पेरिसलाई पानीमा यसरी भिजाएको छु। तपाईहरुले गमलाई पनि पातलो गरेर यस्तै पातलो बनाएर लगाउन सक्नुहुन्छ। मैले चाहिँ यो पेरिस युज गरेको छु। यसलाई हामीले हल्का यस्तो गरिदिन सक्छौं यहाँनिर। यसरी हेर्न सक्नुहुन्छ मैले लगाइसकेको छु यो पेरिसलाई घोलेर। अब यो रहेको छ मैले यस्तो सानो धुलो बनाएको छु। यो चाहिँ के भन्दा स्याउको यस्तो खोला आउँछ नि हाम्रो, सबैलाई थाहा होला। यसलाई मैले व्हाइट र रेड वाला दुईटा काटेर यति मसिनो बनाएको छु। अब यसलाई चाहिँ डेकोरेट गर्नको लागि यहाँ म यसरी राखिदिन्छु। यो पेरिसलाई चाहिँ यसरी राखिसकेपछि अलिक छिटो गर्नुपर्छ, नभए चाहिँ सुक्दिन्छ। गम भयो भने चाहिँ अलिकति टाइम लाग्छ सुक्नको लागि। यसरी हल्का हल्का थिचिदिनु होला ताकि यसले यहाँनिर सुक्नु अगाडि यसलाई पनि समायो भने राम्ररी बस्यो भने सुकेपछि चाहिँ झर्दैन। यो चिसोमा भएर मात्रै हो। तपाईहरुलाई यस्तो गर्न चाहिँ अल्छी लाग्छ भने त्यो पेरिसलाई चाहिँ यसरी कलर गरेर घाममा सुकाइदिनु र अनि आफूलाई केही पेन्टिङ आउँछ भने पेन्ट पनि गरिदिन सक्नुहुन्छ है।
अब तपाईहरुले यसलाई अड्डाउनको लागि या वेटी बनाउनको लागि एउटा यस्तो सिपी या ढुङ्गाहरु राख्दिन पनि सक्नुहुन्छ। मैले यहाँ एउटा सिपी राख्दिएको छु। त्यसपछि हामीले यस्तै गरी यो स्याउको खोलहरु युज गर्न पनि सक्छौं। यसरी हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो टेबल फ्लावर बनेर रेडी भइसकेको छ। यसलाई तपाईहरु घरमा सजिलै बनाउन सक्नुहुन्छ। एकचोटी अवश्य ट्राई गर्नु होला र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नभुल्नु होला। यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। अहिलेसम्म साथ र सपोर्ट दिनुहुने सम्पूर्ण साथीहरुलाई हृदयदेखि धन्यवाद। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।